अहिलेको जुन कोरोनाको दोस्रो वेब आइसकेपछिको पान्डेमिकमा मानिसहरूको संक्रमण हुने दर र मृत्यु दर दिन प्रतिदिन बढ्दै गइरहेको र हिजोको मात्रैको डाटाले 225 जनाको मृत्यु भइसकेको र झन्डै 1,00,000 जना संक्रमित भइरहेको अवस्था छ र यस अवस्थामा बिरामीहरूले अस्पतालमा बेडको अभाव अक्सिजनको अभावमा जीवन मृत्युको दोसाधमा कहीँ जीवन गुमाइरहेको अवस्था छ। यस्तो विषम परिस्थितिमा पनि देशको र सरकारको ध्यान कोभिडको महामारी भन्दा अन्यत्र गएको हुनाले सम्पूर्ण राजनीतिक दल सरकार बुद्धिजीवी नागरिक समाजहरूलाई अहिलेको यस विषम परिस्थितिमा सबैजना मिलेर कोरोनाको महामारीसँग र कोरोनाको संक्रमणसित लड्नलाई र यसको जुन चेन छ इन्फेक्सनको हुने चेन छ त्यसलाई चाहिँ तोड्नको लागि सबै एक ठाउँमा उभिएर त्यसको लागि नेपाल चिकित्सक सङ्घले अहिलेको अवस्था भनेको रेड अलर्ट जारी गरेर जसरी खतराको खतरा रेड भनेर हामीले खतरालाई सम्बोधन गर्छौँ त्यसरी अहिले जनताको जीवन खतरामा रहेको छ र यसलाई जीवन रक्षाको लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू स्वास्थ्यतिर चाहिँ स्वास्थ्यको क्षेत्रमा लगानी गरेर र स्वास्थ्यको लागि र जनताको जीवन रक्षाको लागि अत्यावश्यक पर्ने जुन अक्सिजन लगायतका सम्पूर्ण सामग्रीहरू हुन्छन् र सेल्फ लकडाउन हुनुपर्ने अवस्थादेखि लिएर कसरी हुन्छ जीवन रक्षा गर्नुपर्छ भन्नको लागि हामीले रेड अलर्ट घोषणा गरेर त्यसको लागि आवश्यक पर्ने कार्यविधिहरू बनाएर राज्यले जनताको स्वास्थ्य र जनताको जीवन पहिलो प्राथमिकता हुनुपर्छ भनेका छौँ र